साथीहरू रिसेन्टली एउटा अपडेट आइरहेको छ नेपाल टेलिकमले इ सिम दिने भएको छ जुन अहिले मैले तपाईँलाई देखाइरहेको छु यो नर्मली फिजिकल सिम हो हामीले आफ्नो मोबाइलमा नेपाल टेलिकम एनटिसी अथवा स्मार्ट सेट जसबाट पनि पर्चेस गरेर यो सिम निकालेर आफ्नो मोबाइलमा युज गर्छौँ इ सिम कस्तो खालको सिम हो आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर रहे, जानकारी दिनेछु यदि तपाईँले पनि इ सिमको बारेमा बुझ्न चाहनुहुन्छ र तपाईँले प्रयोग गरिराखेको मोबाइल यो मोबाइलमा ई सिम चल्छ कि चल्दैन यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला साथीहरू यदि च्यानलमा नै हुन्छ नि च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँको लागि ल्याइरहेको छु अब साथीहरू जुन यो सिम रहेको छ नर्मली हामीले युज गर्ने सिम यो फिजिकल सिम हो यसलाई तपाईँले पर्चेस गर्नुहुन्छ र आफ्नो मोबाइलमा जुन मोबाइल फोन छ त्यसमा एउटा सिम ट्रे हुन्छ यसमा युज गरेर जस्ट आफ्नो मोबाइलमा राख्नुहुन्छ र रा यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ तर साथीहरू यी सिम भनेको एकदमै फरक कन्सेप्ट हो यसको अर्थ तपाईँले यस्तै फिजिकल सिम युज गर्नु पर्दैन र तपाईँको मोबाइल तपाईँको मोबाइलका भित्र यदि म्यानुफ्याक्चर कम्पनीले इ e सिम चिप राखिदिएको छ भने त्यस्तो अवस्थामा तपाईँले इजिली कुनै पनि टेलिकम कम्पनीले यदि इ e सिम प्रोभाइड गरेको छ भने त्यो इ e सिमलाई एउटा प्रोफाइल उनीहरूले दिन्छन् तपाईँलाई तपाईँले कुनै पनि बेलामा टेलिकममा गएर आवेदन दिन सक्नुहुन्छ कि तपाईँले एउटा इ सिम युज गर्न खोज्नुभएको छ भनेर र तपाईँले त्यो आवेदनको आधारमा एउटा प्रोफाइल पाउनुहुन्छ र त्यो प्रोफाइललाई तपाईँले आफ्नो मोबाइलमा सेट गर्नुपर्ने हुन्छ र त्यो प्रोफाइल सेट गरिसकेपछि तपाईँले इजिली आफ्नो मोबाइलमा ई सिमलाई प्रयोग गर्न सक्नुहुन्छ आगामी समयमा मौका मिल्यो भने मैले तपाईँलाई त्यो प्रोफाइल कसरी सेट गर्ने त्यसबारेमा पनि भिडियो बनाउने छु त्यसैले गर्दा च्यानलमा भिजिट गर्दै गर्नुहोला र अब तपाईँले त्यो इ सिमलाई यसमा राख्नुभयो भने नर्मली जुन सिम युज गर्नुहुन्छ तपाईँले त्यस्तै तरिकाले फोन कलहरू सम्पूर्ण काम गर्न सक्नुहुन्छ तर साथीहरू यसको एक्स्ट्रा बेनिफिट पनि छ डाटा चलाउने कुरा त त्यही नै रहन्छ एक्स्ट्रा बेनिफिट के छ भने तपाईँको मोबाइलमा इ प्रोफाइल सेट गर्ने चिप यदि कम्पनीले राखेको छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो मोबाइलमा एउटा दुइटा सिम होइन मल्टिपल सिमलाई युज गर्न सक्नुहुन्छ यसको अर्थ तपाईँको मोबाइलमा कुनै पनि सिम हुँदैन त्यो सिमको प्रोफाइल हुन्छ त्यो प्रोफाइल तपाईँले सेट गरिसकेपछि यदि मानुहोस् तपाईँ विदेश जाँदै हुनुहुन्छ इन्डिया जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले सिम झिकिराख्नुपर्ने बाध्यता छैन इन्डिया गएर तपाईँले त्यस्तै इन्डियामा पनि इ सिम पाइन्छ त्यो इ सिमको प्रोफाइल युज गरेर सजिलैसँग यसमा त्यो सिमलाई पनि युज गर्न सक्नुहुन्छ र पर्फेक्टली त्यो यसका भित्र रहेको चिपमा सेट भइहाल्छ र इजिली कुनै पनि ठाउँमा गएर तपाईँले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ सिम हराउने झन्झट पनि भएन प्रत्येक पटक सिम कार्ड झिकेर चेन्ज गर्नुपर्ने झन्झट पनि रहेन र साथसाथै तपाईँले आफ्नै मोबाइलमा त्यो सिम सेट गरिसकेको हुनाले कुनै पनि प्लेसमा जाँदाखेरि अटोमेटिकली त्यो एक्टिभेट भइहाल्छ तपाईँले कुनै पनि बेलामा त्यो सिमलाई एक्टिभेट गरिराख्नुपर्ने बाध्यता पनि रहँदैन हो यस्ता खालका बेनिफिट तपाईँलाई रहन्छन् यदि तपाईँले इ सिम युज गर्नुहुन्छ भने अब साथीहरू तपाईँहरूमध्येबाट धेरैको मनमा आउन सक्छ प्रश्न कि अहिले हामीले युज गरेको सिम के गर्ने टेलिकमले भनेको छ तपाईँले यदि सिम युज गरिराख्नु भएको छ त्यसलाई इ सिममा कन्भर्ट गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ भनेको छ हेरौँ आगामी समयमा के हुन्छ इजिली तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ होला तपाईँले आफ्नो जुन नम्बर युज गर्नुभएको छ तर तपाईँको मोबाइलमा जस्तै मेरो यो मोबाइल छ यसमा पनि इसिम लाग्दैन किनभने अहिले भर्खरै मैले पर्चेस गरेको तर इसिम सपोर्ट गर्ने मोबाइल होइन त्यही भएर तपाईँले सबभन्दा पहिले कुन मोबाइलमा इ सिम सपोर्ट गर्छ त्यो पर्चेस गर्नभन्दा पहिले चेक आउट गर्न जरुरी छ जस्तै म तपाईँलाई देखाउन चाहन्छु गुगल मा गएर मैले इ सिम सपोर्टेड फोन भनेर राखेको थिएँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर द टप 16 इ सिम फोन टू युज विथ वाइल्ड ट्राभलिङ एब्रोड भनेको छ विदेशमा ट्राभल गर्दा यिनी फोनहरूलाई युज गर्न सक्नुहुन्छ इ सिमको लागि जस्तै यहाँनिर आइफोन टुवेल्भ एन्ड मिनी रहेको छ त्यस्तै हेर्न सक्छ आइफोन प्रो रहेको छ आइफोन प्रो रहेको छ त्यस्तै आइफोन एससी टू टू रहेको छ स्यामसङको ग्यालेक्सी एस ट्वेन्टी रहेको छ स्यामसङको ग्यालेक्सी जेड फ्लिप रहेको छ हुवाईको पी फोर्टी र पी फोर्टी प्रो रहेको छ भने आइफोनको एक्सआर रहेको छ हो ई फोनहरूमा इजिली युज गर्न सक्नुहुन्छ अझै धेरै मोर आइटममा गएर तपाईँले चेक आउट गर्न सक्नुहुन्छ र यदि तपाईँले इ युज गर्न चाहनुहुन्छ भने त्यही फोन सपोर्टेड फोन पर्चेस गर्नुहोला र तपाईँले इ सिमलाई युज गर्न सक्नुहुनेछ पक्कै पनि यो विभिन्न जति पनि मोबाइल प्रयोगकर्ता जसले आफ्नो मोबाइलमा मल्टिपल सिमलाई युज गर्न चाहनुहुन्छ उहाँहरूको लागि एकदमै सुटेबल हुनेछ त्यसैले गर्दा ई सिमको वेट गरौँ कहिलेसम्म आउँछ त्यसपछि यसलाई युज गरेर हेरौँला आशा गर्दछु यो भिडियो हेरेर तपाईँले इ सिमको बारेमा सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ भिडियो तपाईँलाई इन्फर्मेटिभ छ भने भिडियोलाई लाइक ला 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 गरिदिनु होला साथीहरू माझ सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छु भने कमेन्ट गरिदिनु होला मसँग पर्सन जोडिन्छ चाहन्छन् टेक्निक ब्यु सेभेन्टी वान इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो